कृषि तथा पशुपन्छी विकास मन्त्री पद्मा कुमारी अर्यालले किसानलाई मलको अभाव हुन नदिने बताउनु भएको छ। शुक्रबार कृषि सम्बन्धी रिपोर्टिङ गर्ने पत्रकारहरूसँग कृषि मन्त्रालयमा छलफल गर्दै मन्त्री अर्यालले रासायनिक मलको अभावमा किसानहरू छटपटाउनु नपर्ने बताउनु भएको हो। मलको आवश्यकतालाई पूर्ति गर्न मन्त्रालयले आफ्नो क्षमता बढाएर काम गरिरहेको पनि बताउनुभयो। मन्त्री अर्यालले भारतको खुल्ला सीमा बाट अवैध रूपमा मल भित्रने कुरालाई बन्द गर्न नसकिने भन्दै त्यसलाई पनि प्रणालीमा ल्याउनको निमित्त प्रयत्न गर्ने बताउनुभयो। मन्त्री अर्यालले आफ्नो कार्यक्षेत्रभित्र नभए पनि उखु किसानको समस्या समाधान गर्न पहल कदमी लिएको बताउनुभयो। तलबलाई ढुक्काका साथ भन्छौ, अब यो कृषि मन्त्रालयमा रासायनिक मलको अभावमा किसानहरू छटपटाउन पर्दैन त्यसको आवश्यकताको पूर्ति हामी गर्ने गरी हाम्रो क्षमतालाई विकास गरेर हामी अगाडि बढेका छौँ। मैले तपाईँहरूलाई आजका दिनमा एउटा बताउनु पर्ने आफ्नो सङ्कल्पको रूपमा मैले यो कुरा राख्न चाहन्छु। अनि यो त्यही मलसित जोडिएर तपाईँहरूले खुला सिमानाको कारणले इन्डियाको जुन कुरा गर्नुभएको छ त्यसलाई अहिले हामीले व्यवस्थित गर्न झट्टै सक्दैनौँ। हाम्रो यति धेरै खुला सिमाना छ, अब त्यसलाई पुरै हामी ठ्याक्कै बन्दै गर्छौँ भन्ने हिसाबले जान सक्दैनौँ, तर सिस्टममा ल्याउनको निम्ति हामी प्रयत्न गर्छौँ। खुला सिमानाको कारणबाट मल भित्रिने र त्यसबाट हुने जीव विकृतिहरू छन् त्यसलाई व्यवस्थित गर्नको निम्ति हाम्रो चाहिँ ध्यान पुग्छ र हामी गर्छौँ। हालसम्म 43 करोड रुपियाँ रकम भुक्तानी समेत भइसकेको उहाँले बताउनुभयो। मन्त्रालयले नेपाल राष्ट्रिय एकद्वार प्रणाली कार्यान्वयनमा ल्याएको डिजिटल माटोको नक्सा सुरु गरेको, नेपाली कृषिमा इजरायलको प्रविधि प्रयोग गर्ने गरी नेपाल र इजरायल बीच समझदारी भएर काम सुरु गर्न लागेको तथा खाद्य भण्डार स्थापना गर्ने लगायतका कार्यक्रमहरू सुरु गरेको बताउनुभयो। यस्तै 7 प्रदेशमा रासायनिक मल भण्डार स्थापना गर्ने तयारी रहेको पनि बताउनुभयो। किसानलाई सूचीकृत गर्ने काम सकिएको र छिटै 7 प्रदेशबाट एकैचोटि शुभारम्भ गर्ने तयारी भइरहेको बताउनुभयो। कृषि क्षेत्रमा ठेकेदारी प्रथा रहेको भन्दै मन्त्री अर्यालले त्यसलाई तोडेर अनुदानमा हुने व्यतिथिलाई व्यवस्थित गर्नुपर्ने पनि बताउनुभयो।